हजुरआमाको हात भाँच्यो। के भयो भन्दाखेरि भाइ र म चाहिँ कलेज गएको थिएँ। मेरो चाहिँ फर्म खुलेको छ अनि मैले चाहिँ एक्लै जान झ्याउलाएर भाइलाई लगेर बाइकमा लगेर गएको थिएँ। अनि कलेज गयौँ हामी चाहिँ फर्म भरेर घर आयौँ। त्यसपछि घर आएपछि चाहिँ घरमा चाहिँ ड्याडी मम्मी हुनुहुन्थेन, बाहिर जानुभएको थियो। अनि हजुरआमाले खानासाना बनाएर राख्नुभएको थियो। अनि किचनमा गएँ अनि हजुरआमाले मासु भात बनाउनु भएको रहेछ। मैले खानासाना तताएर भाइलाई र मैलाई लिएर हामी चाहिँ तारक मेहताका उल्टा चस्मा हेरेर बस्यौँ। अब त्यति बेलामा हाँसिराखेको थियौँ। अनि त्यसपछि अब पुतली पनि आई, पुतलीलाई पनि बस टिभी हेर भनेर भन्यौँ। अनि त्यसपछि पुतली पनि बसेर हामी टिभी हेर्दै थियौँ। त्यति बेला ठ्याक्कै ड्याडी र मम्मी बाहिर जानुभएको थियो, आउनुभयो। अनि त्यसपछि हामीले घरभरि आमालाई खोज्यौँ, भेटाएन। अनि हजुरआमा चाहिँ बाथरुममा नुहाउँदै हुनुहुने रहेछ। अनि एकछिनपछि हजुरआमा बाथरुमबाट बाहिर निस्किनु भयो। हजुरआमा बाहिर निस्किँदा त हजुरआमाले त त्यो हातमा बान्ने पट्टी बान्नु भएको, हात भाँचिँदा बान्ने। अनि हामीहरू आत्तियौँ, हजुरआमालाई छिटो उचालेर लिएर यता खाटतिर बसाल्यौँ। त्यस्तै आमा के भयो, तपाईँको हात भाँच्यो, अब हस्पिटल जाम, चेक गरौँ भाँच्यो कि के भयो भनेर भन्न लाग्यौँ हामी आत्तिएर। त्यो हजुरआमाले होइन केही भएको होइन, यो त पोहोर बाबुले किनेको थियो नि, बाबुको हात भाँचिँदा किनेको, यो नयाँ रहेछ, डस्टबिनमा फालेको रहेछ, मैले आज बल्ल भेटाएँ, नयाँ भएर मैले बानेको, पुरानो भएपछि फाल्न पर्ला चेततिर, किन नुक्सान गर्ने हो भनेर फटालेर फाल्छु भनेर बानेको पो भन्नुहुन्छ।